मगर जेबी गिबिना मगर भन्ने हुनुहुन्थ्यो, उहाँले पनि यङ लेडी हुनुहुन्थ्यो. उहाँले पनि हाम्रो मैले धेरै हेर्थेँ उहाँका सबै युट्युबमा. उहाँले गर्नुभएको जुन समाजमा गर्नुभएको देनहरू, बच्चाहरूलाई सहयोग गरेका कुराहरू धेरै हेर्थेँ र सेयर पनि गर्थेँ. उहाँले राम्रो काम गर्नुभएको थियो. उहाँ हामीले एक वर्षदेखि उसलाई कति धेरै सहयोग गऱ्यौँ र कहाँसम्म पुर्यायौँ र बिरामीलाई हामीले कसरी उसको चाहिँ अलिकति बिरामीको त्यो स्वास्थ्य स्थिति चाहिँ हामीले करेक्सन गर्दै लयौँ भन्ने कुरा चाहिँ हाम्रो सबै कुरा बिर्सिएर पाँच दिनदेखि उहाँसँग भेट भएरै छ. सायद उहाँले फाइनेन्सियल्ली सपोर्ट पनि गर्नुभएको छ, गर्दै पनि हुनुहुन्छ र पाँच दिनदेखि. अनि उहाँको चाहिँ सुई लाउने दिनमा चाहिँ इमर्जेन्सीमा भएको घटना चाहिँ अब कसरी भयो के भयो भन्ने कुरा चाहिँ हाम्रो नर्सिङ चिफसँग हामीले उहाँले र बसेर हामीले किन भयो यो कुराहरू भनेर उहाँले चाहिँ अलिकति मिडियामा टिकटकमा देखिसकेपछि चाहिँ हामीले बसेर समाधान गरिसकेको कुरालाई चाहिँ अलिकति हाइलाइट गरेर यहाँबाट समाधान भयो भनेर गइसकेपछि ऊ त्यहाँ जाने बित्तिकै मलाई टिकटक बनाएर मलाई नर्सहरूले माफी मगायो. हेलो, यतिखेर म क्यान्सर हस्पिटलमा छु, भरतपुर क्यान्सर हस्पिटलमा. यहाँ केही दिन अगाडि यहाँ एउटा घटना घटेको थियो होइन, अर्चना बुढा मगर जो चाहिँ क्यान्सर पीडित हुनुहुन्छ र उहाँ त्यसै गरी यहाँ क्यान्सर हस्पिटलका स्टाफ त्यस गरी टिकटकर गिबिना मगर जिसको एउटा भिडियो पनि आएको थियो, त्यसको बारेमा बुझ्नुको लागि होइन अहिले सामी सञ्जालले एकदम त्यो भाइरल पनि भइराखेको छ. त्यो घटनाले चाहिँ यतिखेर चाहिँ भनौँ न मिडिया तताइराखेको छ र काठमाडौँतिर विरोध पनि भइराखेको छ होइन. र नर्सलाई कतिपयले राम्रो भन्नुभएको छ, कतिपयले नराम्रो भन्नुभएको छ. वास्तवमा नर्सहरूले भनौँ न धेरै दुःख पनि गर्नुहुन्छ, रात दिन बिरामीलाई हेरचाह गर्नेदेखि लिएर होइन त्यो काम गरिरहनु भएको छ. त्यसरी नर्सलाई तल झारेर भन्न पनि हुँदैन होइन. के भएको त्यो बारे बुझ्नुको लागि हामी क्यान्सर हस्पिटल भरतपुरमा आइपुगेका छौँ. हामी भित्र जान्छौँ, के भएको छ त्यो भिडियो चाहिँ म तपाईँलाई प्रस्तुत गर्नेछु होइन. त्यसपछि हेर्दै जानु होला है. मैले ओपनिङ गरेँ र अर्को भिडियोमा चाहिँ म ओपनिङ गर्दिनँ, सुरुमा ओपनिङ गरेको छु. त्यसपछि अर्को ब्याक टु ब्याक एउटा एउटा गरेर म भिडियो चाहिँ हाल्नेछु है. हस्, थ्याङ्क यू. नमस्कार, म रिता चापागाई. म 2052 सालदेखि एसबिपी गरेर मेमोरियल क्यान्सर अस्पताल कार्यरत छु. हाल म डेपुटी नर्सिङ चिफ, एसिस्टेन्ट नर्सिङ चिफको रूपमा कार्यरत छु र सँगै म मेडिकल अङ्कोलोजी वार्डमा बच्चाको वार्ड सँगै मेडिकल अङ्कोलोजी प्लस पेडियाट्रिक अङ्कोलोजीमा काम गर्छु. अहिले हाम्रो जुन अस्पतालमा घटिरहेको यो घटना छ, यो घटना चाहिँ कस्तो भने यो बच्चा अर्चना बुढा मगर 16 इयर्स को फिमेल लेडी हो, बच्चा हो. ऊ चाहिँ 2079 वैशाख 8 गतेबाट यो अस्पतालमा आइराखेको छ र अस्पतालमा आउने क्रममा ऊ सुरुमा चाहिँ एकदमै फाइनेन्सियली पोर, एकदमै पर्सनल हाइजिन एकदम पोर भएको अवस्थामा र उसलाई चाहिँ फाइनेन्स पनि एकदमै म्यानेज गर्न गाह्रो भएको थियो. त्यसले गर्दाखेरि ऊ सुरुमा सपोर्टिभ केयरमा बेडमा हाम्रो वार्डमा एडमिसन भएको थियो, बच्चा वार्डमा. त्यतिखेर एडमिसन हुँदाखेरि उसमा पैसा पनि थिएन र खाने सुविधा खाने पैसा पनि थिएन र औषधि उपचार गर्ने पनि पैसा थिएन. जुन नेपाल सरकारले उपलब्ध गराउने 1 लाख बराबरको सुविधाको लागि उसको कागजपत्र रेडी नभइसकेको अवस्थामा उसलाई चाहिँ विभिन्न सपोर्टहरू गर्नुपर्ने थियो. हामीले खानाको सपोर्ट सँगसँगै उसलाई चाहिँ अरू एसेसरिज मेडिसिनहरू जुन क्यान्सरको ट्रिटमेन्टको लागि आएको थियो अनि अरू ब्लड टेस्टको कुराहरू र खाना अरू औषधिहरू पनि हामीले यताउति सहयोग जुटाएर हामीले त्यो गर्न सफल भयौँ र केही समयपछि हामीले उसको रेनल फङ्सन टेस्ट गर्दाखेरि चाहिँ उसको युरिया क्रिएटिनिन बढेको अवस्था थियो र डायलिसिस गर्नुपर्ने अवस्था थियो. त्यति बेला चाहिँ हाम्रो क्यान्सर अस्पतालमा डायलिसिस सेवा सुरुवात नभइसकेको अवस्थामा चाहिँ हामीले भरतपुर अस्पतालमा डायलिसिस गर्न पठाएको थियौँ र पछि डायलिसिस गरिसकेपछि ऊ ब्याक टु क्यान्सर हस्पिटल, किन उसको क्यान्सरको ट्रिटमेन्ट गर्न बाँकी नै थियो र क्यान्सरको ट्रिटमेन्ट गर्न आउने सिलसिलामा चाहिँ ऊ फेरि आयो, क्यान्सरमा आयो र कागजपत्र नबुझिसकेको र नेपाल सरकारबाट उपलब्ध हुने सेवा चाहिँ जुन उसको डकुमेन्ट चाहिँ नबनिसकेको अवस्थामा चाहिँ हामीले त्यति बेला पनि हामीसँग कलेक्सन भएका औषधिहरू हामीले कलेक्सन गरेर एक साइकल केमो डक्टरको सल्लाह अनुसार हामीले यसमा चाहिँ डक्टर नेपाल एकदमै धेरै जुन ट्रिटिङ डक्टर हो उहाँले एकदमै धेरै सहयोग गर्नुभएको छ र उसलाई चाहिँ एमआरसँग औषधिहरू खोजेर दिने अथवा हामीसँग कलेक्सन भएका मेडिसिनहरू दिने र केमोथेरापी पनि हामीसँग कलेक्सन गरेको भएका औषधिहरू चाहिँ दिएर उसलाई अलिकति सपोर्ट गरेर खानापिना हाइजिन सबै कुराहरू चाहिँ हामीले सपोर्ट गरेर यहाँसम्म ल्याइपुर्याएको थियौँ र सुरुको साइकल चलाइसकेपछि ऊ डिस्चार्ज भयो. 3 दिनको केमोथेरापी चलाइसकेपछि ऊ अस्पतालबाट डिस्चार्ज भयो अनि डिस्चार्ज भएपछि ऊ आफ्नो ठाउँमा गयो. सायद पोखराको पेसेन्ट हो यो. आफ्नो ठाउँमा गइसकेपछि ऊ ब्याक टु 21 दिनमा आउनु पर्ने थियो. ऊ ब्याक टु आउनुपर्ने, ऊ आएन. बिचमा हामीसँग पेसेन्टको कन्ट्याक्ट नम्बर हुन्छ, ऊ किन आएन, हामीले यति धेरै सहयोग गरेको पेसेन्ट किन आएन भनेर हामीले फलोअप गऱ्यौँ अनि हामीले उसलाई कन्ट्याक्ट गऱ्यौँ. कन्ट्याक्ट गर्दाखेरि उसलाई चाहिँ रिसोर्स पर्सन खासै त्यसको रिलेटिभ्स एक्ज्याक्ट रिलेटिभ्स नआउने
फरक फरक मान्छेले लिएर आउने भएकोले गर्दाखेरि मैले लिएर आएको होइन, अर्को पटक अर्को मान्छे आउँछ मैले कन्ट्याक्ट नम्बर यताउति भनेर उसले कन्ट्याक्ट गरेन, हामीलाई चाहिँ सायद त्यो डिफल्टेड भन्छौँ हामी मेडिकल टर्ममा, पेसेन्ट चाहिँ अलिकति लेटेस्ट पछाडि आउनुभयो, जुन हामीले 21 दिनमा बोलाउनु पर्ने पेसेन्ट त्यतिखेर आउनु भएन टाइममा, अनि टाइममा नआइसकेपछि उसलाई सायद 2 महिना जति लेट आयो, लेट आउँदाखेरि चाहिँ त्यति त्यस्तै कन्डिसनमा आयो, पैसा थिएन, एकदम पोर हाइजिन, खानेकुरा मेन्टेन थिएन, उसको जेनरल कन्डिसन एकदमै विक थियो, अनि त्यो अवस्थामा हामीले फेरि डक्टरसँग डक्टरले हामीसँग सल्लाह गर्नुभयो, ठिकै छ त डक्टर, हामीले पहिला जस्तै कागजपत्र नबनेको अवस्थामा पहिला जस्तै हामी कलेक्सन गरेर केही औषधिहरू एमआरसँग हजुरले नि मम्मीसँग कन्ट्याक्ट गर्नु र कलेक्सन भएको औषधिहरू हामी दिन्छौँ भनेर हामीलाई उसलाई एडमिसन गऱ्यौँ र सेकेन्ड साइकल केमोथेरापी दिन पनि हामीले केही सहज गरिदियौँ उसलाई, र त्यस बिचमा चाहिँ उसको कागजपत्र डकुमेन्टहरू बनिसकेको थियो र बन्दै पनि थियो र केही बन्द बाँकी पनि थियो, र त्यो बिचमा उसले सेकेन्ड साइकल केमोथेरापी पनि लायो, अनि उसलाई हिँड्दा अलिकति अप्ठ्यारो भएको अवस्थामा किन रहेछ त भन्दाखेरि उसको चाहिँ एनल एरियामा यत्रो ठुलो घाउ लिएर आएको थियो, सायद हाम्रो डक्टर डिमा उसलाई ट्रिटिङ डक्टरसँग चाहिँ उसको त्यो घाउको फोटो पनि छ, त्यो घाउ लिएर आएको थियो, हामीले ड्रेसिङ गऱ्यौँ, डक्टरले जुन उहाँलाई दिनुपर्ने एन्टिबायोटिक मेडिसिनहरू जुन दिनुपर्ने कुराहरू दिनुभयो, सँगसँगै केमोथेरापी सँगसँगै अरू सपोर्टिभ केयर पनि गरियो, र पेसेन्ट चाहिँ केही समयपछि उसलाई डिस्चार्ज गरियो, र उसलाई केही राम्रो भएपछि ऊ रेगुलर फलोअपमा आइरह्यो, र जति बेला डक्टरले बोलाउनु भएको थियो त्यो बोलाएको समयमा चाहिँ टाइम टाइममा ऊ आयो र ब्लड टेस्टहरू गर्ने कुरादेखि र उसलाई सबै कुरा हामीले सहज तरिकाले सुलभ तरिकाले चाहिँ हामीले उपलब्ध गरायौँ, र क्यान्सर अस्पतालबाट जुन बिरामीलाई दिइने सेवा सुविधा पनि उसले सहज रूपमा चाहिँ लिन सफल भयो, र ऊ क्यान्सर अस्पतालमा भर्ना हुँदाखेरि उसलाई हाम्रो नेपाल सरकारले के अरे यो क्यान्सर अस्पतालमा आउँदाखेरि चाहिँ बिरामीलाई जस्तै बेडमा लाग्ने खर्च उसलाई बेड चार्ज लाग्दैन, अनि सँगसँगै उसलाई खाना क्यान्सर अस्पतालले फ्री दिएको छ, सँगसँगै उसको कुरालाई पनि हामीले सपोर्ट गरेका छौँ, र यो कुराहरू चाहिँ गर्दा गर्दै उसले चाहिँ थर्ड फोर्थ साइकल लगाइरहेको थियो, बिचमा रगत काउन्ट पनि एकदमै घटेको अवस्थामा चाहिँ हामीले डक्टरले सहयोग गरेर ब्लड बढाउने औषध पनि दिइरहेको थियौँ, अलि पछिल्लो समयमा ऊ आउँदा चाहिँ उसको ब्लड काउन्टहरू चाहिँ अलिकति लो भएको अवस्थामा चाहिँ आएको थियो, र फिभर पनि थियो भनिदिन्थ्यो डक्टरले, हामीले चाहिँ उसलाई भेटेनौँ, अनि उसलाई एन्टिबायोटिकहरू र ब्लड बढाउने औषधि लगाउनु पर्ने थियो, त्यही लगाउने सिलसिलामा चाहिँ ऊ इमर्जेन्सीमा आएर भर्ना नभइकन हाम्रो इमर्जेन्सी होइन हाम्रो अब्जर्भेसन वार्डमा जुन क्यान्सर अस्पतालको अब्जर्भेसन युनिट छ त्यही युनिटमा आएर उसले चाहिँ मेडिसिन लगाइरहेको थियो, अनि मेडिसिन लगाउने सिलसिलामा रगत बढाउने सुई पनि ल्याएको थियो, र बिचमा उसको रगत घटेको अवस्थामा चाहिँ उसलाई चाहिँ अब जस्तै मिडिया विभिन्न सोसियल मिडियामा ल्याउने देखाउने एक्सपोज गराउने अनि विभिन्न ठाउँमा चाहिँ उसलाई जब कि उसलाई आइसोलेसनमा राख्नुपर्ने उसलाई सुई लगाएर घर लगेर एउटा सिकल कोठामा राख्नुपर्ने ठाउँमा उसले चाहिँ विभिन्न मिडियामा चाहिँ एउटा सामाजिक अभियन्ता छ उसको 9 दिनदेखि भेट भयो, सायद उहाँको पनि उद्देश्य राम्रै थियो, जीविना मगर भन्ने हुनुहुन्थ्यो, उहाँले पनि यङ लेडी हुनुहुन्थ्यो, उहाँले पनि हाम्रो मैले धेरै हेर्थेँ उहाँका सबै युट्युबमा उहाँले गर्नुभएको जुन समाजमा गर्नुभएको देनहरू बच्चाहरूलाई सहयोग गरेका कुराहरू धेरै हेर्थेँ र सेयर पनि गर्थेँ, उहाँले राम्रो काम गर्नुभएको थियो, उहाँ हामीले 1 वर्षदेखि उसलाई कति धेरै सहयोग गऱ्यौँ र कहाँसम्म पुर्यायौँ र बिरामीलाई हामीले कसरी उसको चाहिँ अलिकति बिरामीको त्यो स्वास्थ्य स्थिति चाहिँ हामीले करेक्सन गर्दै लयौँ भन्ने कुरा चाहिँ हाम्रो सबै कुरा बिर्सिएर 5 दिनदेखि उहाँसँग भेट भएको रहेछ, सायद उहाँले फाइनेन्सियल्ली सपोर्ट पनि गर्नुभएको छ, गर्दै पनि हुनुहुन्छ, र 5 दिनदेखि अनि उहाँको चाहिँ सुई लगाउने दिनमा चाहिँ इमर्जेन्सीमा भएको घटना चाहिँ अब कसरी भयो के भयो भन्ने कुरा चाहिँ हाम्रो नर्सिङ चिफसँग हामीले उहाँले र बसेर हामीले किन भयो यो कुराहरू भनेर उहाँले चाहिँ अलिकति मिडियामा टिकटकमा देखिसकेपछि चाहिँ हामीले बसेर समाधान गरिसकेको कुरालाई चाहिँ अलिकति हाइलाइट गरेर यहाँबाट समाधान भयो भनेर गइसकेपछि ऊ त्यहाँ जाने बित्तिकै उहाँले टिकटक बनाएर मलाई नर्सहरूले माफी मगायो यस्तो उस्तो भनिसकेपछि अनि यो कुरा चाहिँ अलिकति सेयर भयो के भयो टिकटकमा देखियो नराम्रा कुराहरू भए भाइरल भए यस्ता कुराहरू आए अब हामीलाई कसैको काम गरेको समाजसेवा गरेको कुरालाई भाइरल गराएर हाम्रो मोरल डाउन गरेर हाम्रो चाहिँ इथिक्सलाई चाहिँ डाउन गरेर यो कुराहरूलाई हामीले अलिकति सहन सकेनौँ हामीलाई गाह्रो भयो त्यसले गर्दाखेरि यो कुरा चाहिँ अलिकति उग्र रूपमा अगाडि बढेको छ अब होला उहाँले पनि मैले गल्ती गरेँ भन्ने कुरा चाहिँ माफी मागिसक्नुभएको छ अब यो विस्तृत विवरण चाहिँ हाम्रो नर्सिङ प्रमुखले नै दिनुहुन्छ अस्पताल।